ल सम्पूर्ण भाइ बहिनीहरूलाई सन्ध्याकालीन नमस्कार। हाम्रो क्लास सुरु हुन लाग्यो। हामी हाइपोथेसिस टेस्टिङ अन्तर्गत बिहानको सन्दर्भहरूलाई जोड्दै जोड्दै हामी जेट टेस्टको बारेमा छलफल गर्छौं। हाम्रो कोर्सले सजेस्ट गरे अनुसार हामीले जेट टेस्टको बारेमा दुईवटा प्यारामिटरहरूको टेस्ट गर्छौं। एउटा मिनको, त्यो पनि सिंगल मिन र डबल मिनको, र सिंगल प्रोपोर्सन र डबल प्रोपोर्सनको हामी त्यो प्रोसेसतिर अगाडि बढ्छौं। यसमा चाहिँ हामीले जेट टेस्ट भन्ने कस्तो टेस्ट हो, यो टेस्टले कस्ता कस्ता कन्डिसनहरुमा काम गर्छ, कस्तो कस्तो प्रब्लमहरुमा यो युज हुन्छ भन्ने सन्दर्भमा हामीले छलफल गर्छौं। तसर्थ यहाँ भनिएको छ टेस्ट अफ सिग्निफिकेन्स अफ लार्ज स्याम्पल भन्यो। जेट टेस्टको मुख्य काम भनेकै लार्ज स्याम्पलमा काम गर्छ यसले, र हाम्रो कोर्सले सजेस्ट गरेको कन्डिसन पनि लार्ज स्याम्पल वालाई मिन र प्रोपोर्सनको छलफल गर्ने कुरा छ। र जेट टेस्टको बारेमा थोरै एजम्पसन हेर्दाखेरि अब यहाँहरूले त्यो क्वेसनहरु पढिसकेपछि यहाँहरूले धेरै जस्तो क्वेसनहरुको स्याम्पल साइज चाहिँ 30 भन्दा धेरै पाउनुहुन्छ। 30 भन्दा ठुलो स्याम्पल छ भने हामी त्यो स्याम्पललाई लार्ज स्याम्पल हो भनेर हामी एजम गर्छौं, हामी एज्युम गर्ने छौं। त्यतिखेर 30 भन्दा ठुलो भ्यालु आयो भने त्यो लार्ज स्याम्पल हो। त्यसको अर्थ के हो भने लार्ज स्याम्पल भयो भने चाहिँ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन र स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हामीले हिजो अस्तिदेखि छलफल गरेका छौं। पपुलेसनको लागि सिग्माले र स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई स्मल यसले रिप्रेजेन्ट गरेका थियौं। त्यतिखेर सिग्माको ठाउँमा स्मल एस राख्न पाइन्छ भन्ने कन्डिसन चाहिँ यसले भन्छ, यो पोइन्टले भन्ने भयो। त्यसैगरी हाम्रो पपुलेसन चाहिँ नर्मल पपुलेसन हुन्छ भनेर हामीले मान्छौं यसलाई, किनकि स्याम्पल साइज धेरै ठुलो भयो भने त्यो नर्मल पपुलेसन हाम्रो स्याम्पल स्मल यस कि स्मल यस यहाँ क्यापिटल यस रहेछ। हामीले प्राय स्मल यस भनेर लेखिरहेको हुन्छौँ बोर्डतिर। यहाँ क्यापिटल यस स्मल यसले जेले रिप्रेजेन्ट गरे पनि त्यो नोटेसन हो, केही फरक चाहिँ पर्दैन है त। हामीले बिहान चाहिँ त्यो स्मल यस प्रयोग गरिरहेको स्याम्पल साइजलाई n भनेर गर्ने, यसमा यो गर्दा नि केही हुँदैन होला नि? केही हुँदैन। यो बिहान मैले बिहानको क्लासतिर हिजो अस्तिको क्लासतिर चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई स्मल यस भनेर त्यहाँ भने हुनाले मैले स्मल यस भने हुँ। नोटेसन हो, केही फरक पर्दैन है। यहाँ चाहिँ अब कस्तो हुन्छ भने अब हामीले क्वेसन पढिसकेपछि खोज्नु पर्ने विशेष भ्यालुहरुमा स्याम्पल साइज पर्छ अनि स्ट्यान्डर्ड डेभिएसन पर्छ। यदि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यसलाई हामीले सिग्मा भन्छौं, त्यही युज गर्छौं। यदि इफ सिग्मा स्क्वायर अर सिग्मा इज नट नोन दिया छैन भने वी युज स्याम्पल भ्यालुज एस स्क्वायर अर एस, त्यो भयो। त्यतिखेर चाहिँ हामी सिग्मा र यसलाई इक्वल मान्छौं भन्ने कुरा चाहिँ जेट टेस्टमा प्रयोग हुन्छ। यो रह्यो जेट टेस्ट प्रयोग हुने सामान्य अवधारणाहरू, एजम्पसन्सहरू। र यो स्लाइडलाई मैले भाइबरमा हालेको छु, डाउनलोड गरेर हेर्नु होला। यही जति स्लाइड छ त्यही स्लाइड मध्ये हाम्रो हाइपोथेसिसको सबै क्वेसनहरू हामी त्यहाँबाट सोलुसन गर्नेछौँ। यो भन्दै मैले अर्को स्लाइडतिर ध्यान आकर्षण गराउन चाहे। अब हामी टेस्ट अफ सिग्निफिकेन्स अफ लार्ज स्याम्पल अन्तर्गत यसमा 4वटा कन्डिसनलाई छलफल गर्नेछौँ। हाम्रो कोर्समा यही 4वटा केसको बारेमा छलफल हुन्छ। यो केस फर्स्ट र केस सेकेन्डको चाहिँ हाम्रो किताबको एक्सरसाइज सायद कुन च्याप्टर हो त्यो 9 को ए मा होला, सायद 9 को ए फर्स्ट च्याप्टर। दुईटा एक्सरसाइज मात्रै बाँकी छ अब हाम्रो। त्यसमध्ये पहिलो एक्सरसाइज चाहिँ केस 1 र केस 2 सँग सम्बन्धित छ। दोस्रो एक्सरसाइज चाहिँ 3 र 4 सँग सम्बन्धित छ। र धेरै कुराहरू हामीलाई बानी पर्ने जान्ने सबै कुराहरू चाहिँ हाम्रो यहाँबाट थाहा भइसक्छ है। पहिलो कन्डिसनबाट हाम्रो थाहा भइसक्छ। तसर्थ पहिलो कन्डिसनमा हामीलाई धेरै बानी परिसक्यो हुनाले दोस्रो कन्डिसन, तेस्रो र चौथो कन्डिसनमा हामी एकदम छिटो जान्छौँ। र यसको हाम्रो विभिन्न स्टेपहरू मध्ये हामीले जेट टेस्ट लाउने त भन्यौं। त्यो जेट टेस्टमा प्रयोग गर्नै पर्ने फर्मुला कुन हो त भन्यो भने त्यो जेट टेस्टको हाम्रो दुईवटा भ्यालु हेर्छौं। एउटा चाहिँ टेबुलेटेड भ्यालु भन्ने हुन्छ, ट्याबुलेटेड भ्यालु। अर्को चाहिँ क्याल्कुलेटेड भ्यालु भन्ने हुन्छ। विस्तारै भन्छु मैले, ध्यान दिएर सुन्नु होला। पछि भिडियो पनि म पठाउने छु, भोलि पनि हामी क्लियर गर्ने नै हाल्छौँ। जेट टेस्टको दुईटा भ्यालु क्याल्कुलेट गर्ने हाम्रो मुख्य उद्देश्य एउटा क्याल्कुलेटेड भ्यालु,
त्यो चाहिँ स्टेप 4 मा निकाल्छौँ। अर्को टेबुलेटेड भ्यालु भन्ने हुन्छ, त्यो चाहिँ क्रिटिकल भ्यालुसँग सम्बन्धित हुन्छ, त्यो चाहिँ हामी स्टेप 3 मा निकाल्छौँ। अनि स्टेप 3 को टेबुलेटेड भ्यालु र स्टेप 4 को क्याल्कुलेटेड भ्यालुको बीचमा तुलना गरेर हामी डिसिजन गर्ने काम गर्छौँ। त्यो चाहिँ एक्जाम्पलमा गएपछि हामी क्लियर हुने नै छौँ। मैले यहाँ बुझाउन खोजेको मात्रै कुरा के हो भने क्याल्कुलेटेड भ्यालु भने चाहिँ जेट क्याल भनेको छ नि, त्यो चाहिँ क्याल्कुलेटेड भ्यालु अफ जेट भने हो। जेट क्याल्कुलेटेड भनेको चाहिँ जेट मात्रै पनि लेख्छौँ हामी, त्यो चाहिँ एक्स बार माइनस म्यू डिभाइडेड बाई स्ट्यान्डर्ड इरर अफ मिन भने हो। त्यो चाहिँ एक्स बार माइनस म्यू सिग्मा बाई रुट एन भने हो। यो त सिग्मा बाई रुट एन त हाम्रो विथ रिप्लेसमेन्टमा स्ट्यान्डर्ड इरर अफ मिन दिन्छ भन्ने कुरा हामीले अघिल्लो च्याप्टर एस्टिमेसनमा पढिसकेका छौँ। र कहिलेकाहीँ सिग्माको भ्यालु पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन वा सिग्माको भ्यालु दिएको छैन भने हामी त्यहाँ पपुलेसनकै युज गर्छौँ। युएस युज गर्नु र सिग्मा युज गर्नुमा लार्ज स्याम्पलको केसमा खासै फरक छैन भन्ने मान्यताभित्र रहेर हामी यो फर्मुला एप्लाई गर्छौँ। र अहिलेको लागि हाम्रो जेट क्याल्कुलेटेड निकाल्ने फर्मुला एक्स बार माइनस म्यू डिभाइडेड बाई स्ट्यान्डर्ड इरर अफ मिन, अर्थात् यो हामी यो धेरै लेख्दैनौँ, यो भन्दा नि यो लेख्छौँ हामी धेरै जस्तो, एक्स बार माइनस म्यू अपन सिग्मा बाई रुट एन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ फर्मुलाको रूपमा मैले यहाँहरूलाई जानकारी गराएँ। अब विशेष गरी ध्यान दिनुपर्ने एउटा स्लाइड अर्को छ। अब यही हामीले बिहान छलफल गऱ्यौँ वान टेल कस्तो टु टेल कस्तो भनेर हामीले फिगरेटिभ एप्रोचबाट पनि फिगर नर्मल कर्वबाट पनि हामीले बिहान इन्टरप्रिटेसन गरेका छौँ। अब यहाँ चाहिँ वान टेल अर्थात् वान टेल भनेको त्यो राइट टेल टेस्टको लागि जेड अल्फा प्लसमा लिने, लेफ्ट टेल टेलको लागि माइनसमा लिने, अनि दुवै टेलको लागि छ भने प्लस माइनसमा लिने भन्ने कुरा हामीले याद गऱ्यौँ। र वान टेलको लागि अल्फा युज हुन्छ र टु टेलको लागि चाहिँ अल्फा दुई साइडमा हामीले डिस्ट्रिब्युट गर्ने हुनाले इक्वल्ली डिभाइड गर्ने हुनाले अल्फा बाई 2 युज हुन्छ भनेका छौँ। अब यहाँ चाहिँ हाम्रो प्रब्लम चाहिँ यो टेबलमा आधारित भएर हामी गर्छौँ। क्रिटिकल भ्यालु निकाल्ने भ्यालुहरू यो छ, यहाँ हेर्नुहोस् है त के भने होला। यसले अल्फा दिएको छ, यतापट्टि 1%, 2%, 4, 5, 10, यहाँ 5 वटाको मात्रै भ्यालु दिएको छ हामीलाई। यो भने चाहिँ 1% अल्फा भने चाहिँ 99% ग्यारेन्टी भने हो। 2% अल्फा भने चाहिँ 98% ग्यारेन्टी, 96% ग्यारेन्टी, 95% ग्यारेन्टी, 90% ग्यारेन्टी भने हो। यो कुरा चाहिँ लगभग अघिल्लो च्याप्टरबाट बुझ्नु भएको छ है। अनि यदि वान टेलमा राइटतिर छ भने 1% मा भ्यालु यो हुन्छ, 2% मा यो हुन्छ, 4, 5, 6 मा यहाँ भएका भ्यालुहरू हामीले राख्नुपर्ने हुन्छ। टेबल हेरेर हामीले जानेका छौँ है। र विशेष गरी अलि धेरै पर्सेन्ट सोधिरहने भनेको 1% र 5% को धेरै सोध्छ क्वेसनमा। यदि कुनै पनि पर्सेन्ट क्वेसनमा दिएको छैन भने हाम्रो इच्छा अनुसार कि 1% राख्छौँ कि 5% राख्छौँ, त्यसमा हामीलाई समस्या भएन। अनि लेफ्ट टेल छ भने एलटी भने चाहिँ लेफ्ट टेल भने है, 1 को लेफ्ट टेल भन्न खोजे हो। अनि राइट टेलमा प्लस हुन्छ भने त लेफ्ट टेलमा त सबै भ्यालुमा नेगेटिभ त हुने भयो नि, यहाँ त के फरक पर्ने भयो र। त्यसै गरी टु टेल भनेको छ भने चाहिँ अहिले धेरै कुरा यहाँहरूले बुझ्नु भएको छैन मलाई थाहा छ। त्यो न्युमेरिकल प्रब्लममा गएपछि यो थ्योरिटिकल पार्टमा अलिकति डिस्कसन गरे मात्रै हो। यस्तो यस्तो भ्यालु हुन्छ र तपाईँहरूले पछि न्युमेरिकल सोल्युसन गर्दा यो टेबल नभई हुँदैन है भनेर मैले सम्झाउन मात्रै खोजे हो। किनभने यो टेबलको भ्यालु हामीले कन्ट्रोल गर्नु परेन। त्यतिखेर टु टेल छ भने चाहिँ प्लस माइनस साइन राख्छौँ र भ्यालु चाहिँ यहाँ दिएको हुन्छ भन्ने कुरा चाहिँ मैले जानकारी गराएँ। यो चाहिँ अब स्लाइड यहाँहरूले पाइसक्नु भएको छ, डाउनलोड गरिसक्नु भयो होला भाइबरबाट। ल यो टेबल यहाँहरूले एकदमै मनन गर्नुपर्ने टेबल यो छ, यो पनि धेरै कुरा भएन है। अब म यहाँहरूलाई न्युमेरिकल प्रब्लमतिर लिएर जान चाहन्छु, जुन चाहिँ हाम्रो 9 को ए अर्थात् हाम्रो हाइपोथेसिस टेस्टिङको पहिलो एक्सर्साइज हाम्रो सुरु भयो है साथीहरू। अहिलेसम्म चाहिँ हामीले सिङ्गल मिनको बारेमा छलफल गर्छौँ, त्यसपछि डबल मिनमा नि हामी जाने नै छौँ। ल म यहाँ एउटा एक्जाम्पल प्रस्तुत गर्छु, यसलाई हामी डिटेलमा छलफल पनि गर्छौँ। यो बुझिसकेपछि धेरै सन्दर्भमा हाम्रो भोलि यहाँका बाँकी रहेका कतिपय कुराहरू बुझ्ने र एक्सर्साइज सुरु गर्ने, कसरी प्रब्लम सल्भ गर्ने भन्ने कुरालाई म यहाँ डिटेलमा छलफल गर्छु। हामी पहिला क्वेसन बुझौँ। एक्जाम्पल 1 हो, अ म्यानुफ्याक्चर अफ बल पेन्स क्लेम्स द्याट mean writing life of 400 pages with a standard deviation of 20 pages भन्छ। हेर्नुस् है, एउटा बल पेन उत्पादन गर्ने कम्पनी छ, उनीहरूले उत्पादन गरेको कम्पनीको बल पेनले 400 पेजसम्म लगातार लेख्न सक्छ भन्ने सन्दर्भमा उनीहरूले दाबी गरे।
कम्पनीको दाबी क्लेम गरे कति त भन्दा 400 पेजसम्म चाहिँ उनीहरूको बल पेनले लेख्न सक्छ भनेर दाबी गरे र त्यसमा 20 पेज चाहिँ तलमाथि हुन सक्छ दैट इज स्ट्यान्डर्ड डेभिएसन चाहिँ 20 दिएको छ भनेपछि यहाँ मिन दियो उनीहरूको बल पेनको मिन दियो यो चाहिँ उनीहरूको 20 स्ट्यान्डर्ड डेभिएसन दियो पुरै क्वेशन पढेपछि म फेरि ब्याक भएर यहाँलाई क्वेशन बुझाउँछु अनि अ पर्चेजिङ एजेन्ट selects a sample of 100 pens and puts them for test भन्यो the mean writing life for the sample was 390 pages should the purchasing agent reject the manufacturer's claim at 95% confidence level भन्यो यो क्वेशनले के भन्यो अब ध्यान दिनुस् है त आहा 13 जना आइसक्नुभयो 12 जना आइसक्नुभयो है खुसीको कुरा एउटा कम्पनी छ त्यो कम्पनीले बल पेन उत्पादन गर्छ अनि त्यो बल पेन उत्पादन गर्ने कम्पनीले एउटा एजम्पसन बनायो हामीले बिहान छलफल गरे अनुसार एउटा एजम्पसन के बनायो भने उनीहरूले उत्पादन गरेको बल पेनले कम्पनी भरिको बल पेनले भने हो त्यो कम्पनी भरिको बल पेन भनेको अब पपुलेसन बन्छ बल पेनहरुको पपुलेसन बन्छ उनीहरूको एजम्पसन चाहिँ के रहेछ भने उनीहरूको बल पेनले 400 पेजसम्म लगातार लेख्न सक्छ त्यति क्यापासिटी छ भने तर 20 पेज स्ट्यान्डर्ड डेभिएसन दिया छ त्यो चाहिँ तलमाथि हुन सक्छ अलिअलि ठ्याक्कै 400 नै पेज भन्ने हुँदैन भनेर त्यो उनीहरूले एउटा रेन्ज दिइराछन् यसको तलमाथि चाहिँ 20 पेज जस्तै उदाहरणको लागि चाहिँ 20 पेज चाहिँ स्ट्यान्डर्ड डेभिएसनको रूपमा फ्लक्चुएट हुन सक्छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ अनि कम्पनीको त्यो दाबीलाई फेल खुवाउँछु भनेर एउटा अर्को त्यो बल पेन किन्ने कुनै हुन्छ नि अब ग्राहकहरू कम्पनीबाट लाने विभिन्न स्टेशनरी पसलेहरू हुन्छ नि तिनीहरूलाई हामी पर्चेजिङ एजेन्ट भन्छौँ उनीहरूले त होलसेलबाट धेरै पेनहरू लान्छन् अनि पर्चेजिङ एजेन्टले चाहिँ त्यो कम्पनीको दाबी ठिक कि बेठिक भनेर चेक गर्न खोजेछ र कम्पनीबाट उसले स्याम्पलको रूपमा 100 बल पेन चुज गर्यो ल हेर्नुस् है त कम्पनीमा जति पनि बल पेन छ ती मध्ये र्यान्डमली 100 वटा बल पेन चाहिँ उसले चुज गरेर रिसर्चको लागि लियो रिसर्चको लागि लिँदाखेरि त्यो 100 पेज बल पेनहरूले 390 पेजसम्म चाहिँ लेखेछ पर्चेजिङ एजेन्टको ले टेस्ट गर्दा चाहिँ बल पेनले 390 पेज 390 पेजसम्म चाहिँ लेखेछ भने हेर्नुस् है त्यो कम्पनीले गरेको दाबी स्वीकार्य छ कि अस्वीकार्य छ 5% लेभल अफ सिग्निफिकेन्समा टेस्ट गर्नु पर्यो भनेर यो पर्चेजिङ एजेन्टले रिजेक्ट गर्ने उद्देश्यले कम्पनीको दाबीलाई रिजेक्ट गरिदिने उद्देश्यले अस्वीकार गर्ने उद्देश्यले वा त्यसको दाबी सही छ कि गलत छ भन्ने उद्देश्यले रिसर्च लिँदा 390 पेजसम्म लेखेछ भने 95% कन्फिडेन्स लेभलमा त्यो पर्चेजिङ एजेन्टले कम्पनीको दाबीलाई फेल खुवाउन सक्छ कि सक्दैन हामी त्यसको छलफलमा छौं यो क्वेशनको मेन थेम यहाँहरुले बुझ्नु भएको हो कि हैन ल के क्वेशन छ भने भन्नुस् क्वेशनमा होइन भने म सोलुसन प्रोसेस के हो अगाडि बढ्ने छु ल हाम्रो उद्देश्य क्वेशनमा उद्देश्य हेरौँ है फेरि मैले सरसर्ती दोहोर्याएँ छोटकरीमा कम्पनीले बल पेन उत्पादन गर्छ उसले आफ्नो पेनको क्यापासिटी मेजर गर्छ मेजर गरिसकेपछि हामीले उत्पादन गरेको पेन प्रभावकारी छ भन्छ र उनीहरूले के दाबी गरेछन् भने हाम्रो कम्पनीले उत्पादन गरेको बल पेनले 400 पेजसम्म लगातार लेख्न सक्छ र 20 पेज स्ट्यान्डर्ड डेभिएसन दिया हुनाले 10-20 पेज चाहिँ तलमाथि फ्लक्चुएट हुन सक्छ 400 नै ठ्याक्कै नभएर जस्तै तपाईले उदाहरणको लागि 20 पेज माथितिर गयो भने 420 सम्म लेख्ने भयो अनि 20 पेज तलतिर आयो भने 380 सम्म लेख्ने भयो त्यस्तो रूपमा बुझ्नुस् डेभिएसन चाहिँ अनि त्यो कम्पनीको दाबीलाई फेल खुवाउने उद्देश्यले एउटा पर्चेजिङ एजेन्ट कुनै स्टेशनरी पसलेले कलम 100 वटा बल पेन चाहिँ र्यान्डम सिलेक्सनबाट स्याम्पलको रूपमा लियो र रिसर्च गर्न थाल्यो कि कम्पनीको दाबी ठीक छ कि छैन भनेर र उसले प्रत्येक पेनले लेख्दाखेरि चाहिँ उसको एभरेज मिन भ्यालु चाहिँ 100 वटा बल पेनको एभरेज पेजहरु लेख्ने क्यापासिटी चाहिँ 390 पाइएछ भने यहाँ दुईटा मिन दियो यो चाहिँ कम्पनी भरिको पेनहरुको मिन भएको हुनाले पपुलेसन मिन
यो चाहिँ स्याम्पल 100 वटा बल पेनको मिन भएको हुनाले यसलाई हामी स्याम्पल मिन भन्छौँ। अब यो 390 भन्ने स्याम्पल मिनले 100 पेज लेख्न सक्छ, 400 पेज लेख्न सक्छ भन्ने कम्पनीको दाबीलाई रिप्रेजेन्ट गर्न सक्छ कि सक्दैन, करेक्ट हो भनेर भन्न सकिन्छ कि सकिँदैन, हामीले टेस्ट गर्न खोजेको। हामी त्यसमा छौँ कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्समा, 95% लेभल अफ सिग्निफिकेन्समा। अब यहाँ मैले डिटेलमा लेखेको छु, हामी भोलि सोल्युसन गर्दा डिटेलमा धेरै लेख्दैनौँ धेरै भाषाहरू। सोल्युसनमा टु सल्भ दिस प्रब्लम वी फलो द फलोइङ स्टेप्स अर प्रोसेस एज युजुअल युनिट्स भन्यो। यो चाहिँ हामी अब लेख्न सकिन्छ नलेख्न सकिन्छ। हामीले लेख्नै पर्ने चाहिँ स्टेप 1 मा फर्मुलेसन अफ नल एन्ड अल्टरनेटिभ हाइपोथेसिस। फर्स्ट वी नीड टु सेट व्हाट इज नल हाइपोथेसिस एन्ड व्हाट इज अल्टरनेटिभ हाइपोथेसिस। त्यसको लागि नल हाइपोथेसिस भनेर हामी यस नट, तपाईहरुले यस नट यो नल हाइपोथेसिस भन्ने दुईटा वर्ड नलेखिकन एकैचोटी यस नट लेख्नु भयो भने नि तपाईले नल हाइपोथेसिस हो भन्ने कुरा बुझिन्छ एक्जाममा। हो यस नट भने के हो, म्यू इज इक्वल टु 400। यो चाहिँ कम्पनीले क्लेम गरेकोलाई हामीले ठीक छ भनेर मान्छौं। सुरुमा कम्पनीको क्लेम एकदमै सही छ भनेर मान्यौं हामीले नल हाइपोथेसिसमा, किनकि देयर इज नो डिफरेन्स भने हो नि त। तर अल्टरनेटिभमा के हुन्छ, यसको लेस मोर त्यस्तो केही शब्द भनेको छैन। 400 चाहिँ हो कि होइन चेक मात्रै गर भने हुनाले हाम्रो यसको अल्टरनेटिभमा चाहिँ म्यू डज नट इक्वल टु 400। नलमा म्यू इक्वल टु 400 ठ्याक्कै छ भन्छौँ, अर्कोमा छैन भन्छौँ। किनकि नलमा छ भनेपछि त अल्टरनेटिभमा त छैन भन्नु पर्यो नि त। 6 को विकल्प के हो, छैन। यसको विकल्प के हो, नो हो। त्यसकारणले हामीले यसमा चाहिँ म्यू डज नट इक्वल टु 400 भन्यो। यो चाहिँ टु टेल टेस्ट हुन्छ। यो साइन हुने बित्तिकै यो टु टेल टेस्ट हो भनेर बुझ्नु पर्यो हामीले। अब मलाई भन्नु पर्यो यस नट र यस वान लेखेको कुरा बुझ्नु भएको हो कि होइन? क्लियर हो त? ल यहाँसम्म क्लियर हुनुहुन्छ होला। दोस्रो स्टेप के त भन्दा लेभल अफ सिग्निफिकेन्स 1 माइनस अल्फा कति पर्सेन्ट दिएको छ हेर्नुस् है त, 95% दिएको छ नि। दोस्रो स्टेपमा हामी जहिले नै अल्फाको भ्यालु स्टेट गर्छौं। कहाँ त माथि भयो। ल लेभल अफ कन्फिडेन्स भन्यो भने 95% मा चेक गर्नुपर्ने भएको हुनाले 0.95 भन्यो। हामीलाई त के को भ्यालु चाहियो फेरि, अल्फाको। अल्फा भनेको 5% हुने भयो, त्यो भनेको 0.05 हो। यो यहाँहरुलाई कन्फर्म थाहा छ है। अब हामी दोस्रोमा जाउँ, तेस्रो स्टेपमा जाउँ। दोस्रो पनि भयो, दोस्रो सबभन्दा सजिलो स्टेप हो, अल्फाको भ्यालु लेखेपछि सक्यो। तेस्रोमा हामीले क्रिटिकल रिजन निकाल्छौं। क्रिटिकल रिजन निकाल्ने भनेको त्यसको टेबुलेटेड भ्यालु निकाल्ने हो। टेबुलेटेड भ्यालु यहाँ के लेखा छ भाषा हेर्नुस् है। हामी धेरै यति लामो भाषा लेख्दैनौँ हामी, पछि मैले चाहिँ यहाँ बुझाउनको लागि पहिलो एक्जाम्पल युज गरे हो। इट इज अ टु टेल टेस्ट। कसरी थाहा पाउनु भयो, यहाँ हेर्नु न, टु टेल टेस्ट हो नि त। टु टेल टेस्ट किन तोक्नु पर्यो? अनि द स्याम्पल इज लार्ज एन्ड पपुलेसन स्ट्यान्डर्ड डेभिएसन इज गिभन। स्याम्पल ठुलो कि सानो, धेरै कुरा लेख्नु। यहाँ हेर्नुस्, स्याम्पल हाम्रो 100 भनेदेखि 30 भन्दा बढी भयो, ठुलो हो। अनि स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको, के अरे पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ, त्यो भने सिग्माको भ्यालु दियो हाम्रो पछि चाहिन्छ। इन सच केस वी युज जेड टेस्ट। के लगाउँछौं, जेड टेस्ट प्रयोग गर्छौं। जेड टेस्टमा पनि हाम्रो अल्फा 5% दिएको छ नि। अल्फा 5% दिएको छ हामीलाई। अल्फा 5% दिइसकेपछि बोथ टेल टेस्टमा, टु टेल टेस्टमा अल्फालाई डिभाइड गर्छौं भने हो नि त हामीले। ल हेर्नु यहाँ, अल्फा बाइ 2 गर्छौं भने है, अल्फा बाइ 2। हामीले माथिको भाषा यो टु टेल टेस्ट लेखेपछि डाइरेक्ट हामी पछि यो लेखौँला। अहिले चाहिँ यो चाहिँ अल्फा बाइ 2 लेभल अफ सिग्निफिकेन्स युज गरिन्छ भने हो। त्यसो भए जेड ट्याब भन्यौ यही। जेड ट्याब भनेको हाम्रो टेबुलेटेड भ्यालु भन्न खोज्या। त्यतिखेर प्लस माइनस जेड अल्फा बाइ 2 गर्यौं हामीले, किनकि टु टेलमा त्यो अल्फालाई 2 तिर बाँडिन्छ भनेर हामीले अल्फा बाइ 2 गरे। अनि 0.05 लाई हामीले डिभाइड गर्दा 0.025 आयो। अनि टु टेल टेस्टको लागि प्लस माइनस 1.96 आयो। तर हामीले डाइरेक्ट लेख्न सक्छौं है। 5% लेभल अफ सिग्निफिकेन्समा जेड टेबुलेटेडको भ्यालु यो डाइरेक्ट यो जेड ट्याब इक्वल टु प्लस माइनस 1.96 लेख्न सक्नुहुन्छ यहाँहरूले। जस्तै यहाँ हामीले टेबल भर्खर हेरेको थियौँ नि, यही 5% हेरे हो नि त हामीले। 5% को लागि एकैचोटि जेड ट्याब भनेर
यो प्लस माइनस 1.96 लेख्न पाइयो, त्यही भ्यालु लेख्या हो त्यहाँ। हेर्नुहोस् त, अब हाम्रो जेड ट्याब भने के भयो त भन्दा प्लस माइनस 1.96 आयो। यो चाहिँ हामीले एस्टिमेसनमा नै निकालिरहेछौँ। अब हाम्रो पछाडि आउने जेडको भ्यालु के हुनुपर्छ, प्लस माइनसको बिचमा पर्छ भनेपछि माइनस 1.96 भन्दा यो जेड ठुलो हुनु पर्यो, प्लस 1.96 भन्दा यो जेड सानो हुनु पर्यो। भनेपछि अब जेडको भ्यालु चाहिँ यो दुईटाको बिचमा पर्यो भने एक्सेप्ट हुन्छ, एक्सेप्ट हुन्छ। पुरै क्लियर भिजुअलाइजेसन नहोला, नआत्तिने होला, म प्रयास गर्नेछु। अब चाहिँ यसको अर्थ के हो त भन्दा नल हाइपोथेसिस एक्सेप्ट हुनको लागि हाम्रो चौथो स्टेपमा निकाल्ने जेड क्यालकुलेटरको भ्यालु माइनस यो भ्यालु र प्लस यो भ्यालुको बिचमा पर्नुपर्छ, होइन भने रिजेक्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँ क्लियर पारे हो। यहाँ फिगर पनि छ कि एकचोटि हेरौँ। ल हेर्नुहोस् त, हाम्रो क्रिटिकल रिजनमा के थियो भने क्रिटिकल जोन भनेको यो रेड जोन हो। हाम्रो जम्मा अल्फा 5% थियो, 2.5 यतापट्टि पर्यो, 2.5 यतापट्टि पर्यो। टोटल रेड जोनले 5% कभर गर्छ अनि 95% ग्यारेन्टी गर्न सक्ने हुनाले यो 95% चाहिँ यो चाहिँ हाम्रो के हो, एक्सेप्टेन्स रिजन हो। यसको अर्थ के हो भने हाम्रो जेडको भ्यालु प्लस माइनस 1.96 आयो, प्लस भ्यालु चाहिँ यतापट्टि पर्छ, माइनस चाहिँ यतापट्टि पर्छ भनेपछि हाम्रो जेडको भ्यालु माइनस यो भ्यालु भन्दा ठुलो यता आउनु पर्यो, प्लस 1.96 यो भ्यालु छ नि यो भन्दा यता आउनु पर्यो। यो ग्रीन जोनमा पर्यो भने चाहिँ हाम्रो एक्सेप्ट हुन्छ, यदि यो भन्दा बाहिर पर्यो भने चाहिँ के हुन्छ, रिजेक्ट हुन्छ भन्ने यसरी हामीले फिगर पनि एप्लाई गर्यौं। के आउँदो रहेछ चाहिँ हेरौँ है, सरसर्ती म बुझाउँछु अनि फेरि बुझ्दैन भने म ब्याक आउँला। कम्प्युटेसन अफ क्यालकुलेटेड भ्यालु अफ जेड स्ट्याटिस्टिक चौथो स्टेपमा क्वेसनबाट यहाँहरूले थाहा पाउनुहुन्छ पपुलेसनको मिन 400 दिएकै छ, स्ट्यान्डर्ड डेभिएसन सिग्मा 20 दिएकै छ, 100 वटा स्याम्पलको मिन 390 दिएकै छ, स्याम्पल साइज n 100 दिएकै छ। जेड क्यालकुलेटरको फर्मुला यो लगाउने है भनेर मैले अगाडि सम्झाइहालेँ। यहाँ सर भ्यालु सबै राखिदिनुहोस्। जेड क्यालकुलेटरको भ्यालु -5 आयो, -5 आयो। हेर्नुहोस् त, जेड क्यालकुलेटर -5 आयो भनेपछि यो भ्यालु यो माथिको रेन्जमा पर्यो कि परेन, यो रेन्जमा कता पर्यो, रेड जोनमा पर्यो कि ग्रीन जोनमा पर्यो, ल भन्नुस् त। कुन वाला चाहिँ त्यो -5 भन्ने आयो नि हाम्रो चौथो स्टेपमा क्यालकुलेटेड भ्यालु। यो -5 हाम्रो कुन जोनमा पर्यो त भन्न खोजे मैले, भन्छ यहाँ रेड जोन हो, रेड जोनमा पर्यो। रेड -5 जोनमा। भन्दा यो भन्दा नि यो भन्दा धेरै सानो भयो नि, -5 भनेपछि त रेड जोनमा पर्ने बित्तिकै रिजेक्ट भयो। अब हेर्नुहोस् है, यो आउने बित्तिकै अब डिसिजन कसरी गर्ने त, कम्पेयरिङ द बोथ भ्यालुज अफ जेड स्ट्याटिस्टिक, जेड टेबुलेटेड एन्ड जेड क्यालकुलेटेड। जेड टेबुलेटेड चाहिँ प्लस माइनस 1.96 छ, जेड क्यालकुलेटेड चाहिँ 5 आयो। फ्रम स्टेप 3 एन्ड 4 भनेर सबै ल्याङ्ग्वेज क्लियर पारे मात्रै हो यो। वी हेभ सिन द्याट, हामीले के अब्जर्भ गर्यौँ त भन्दा द जेड डज नट लाई विदिन द इन्टरभल भन्यो। ल हेर्नु चाहिँ यो इन्टरभलमा पर्दै परेन। के पाइयो त भन्दा -1.96 भन्दा पनि यो सानो हो भनेपछि -5 भने त अनि पर्यो नि त, यहाँ -5 भने त यहाँतिर पर्यो, यतातिर पर्ने भयो है। तसर्थ यो यतापट्टि परेको कारणले गर्दा एक्सेप्ट हुन सकेन भन्ने कुरा आउन लाग्यो होला यहाँ। अब के गर त्यसले, दिस सोज द्याट, तपाईले लास्टमा कन्क्लुजन दिनुपर्छ यसबाट, द नल हाइपोथेसिस इज रिजेक्टेड। नल हाइपोथेसिस रिजेक्ट भयो। नल हाइपोथेसिस रिजेक्ट हुने बित्तिकै वी निड टु एक्सेप्ट अल्टरनेटिभ हाइपोथेसिस। रूपाले के सोध्या हो कि, रूपा हो कि को बोल्या हो? सर सुन्नु न, म सांग्न माग्नु न। हजुर भन्नुस् त। सर मेरो नेट बीचमा गयो क्या, एकचोटि हल्का भनिदिनुहुन्छ सर्ट। हुन्छ ल, म यो कन्क्लुजन सबै साथीहरूलाई म भन्छु, त्यसपछि म यसलाई रिपिट गराउँला। भएन भने पनि यो रिपिट गर्दा गर्दै सर रेकर्ड गरेको छ नि, रेकर्ड गरेको पठाइदिनु न। त्यो पनि पठाइदिन्छु म, त्यो पनि पठाइदिन्छु। ल यहाँ चाहिँ तपाईहरूले यो नल हाइपोथेसिसको भ्यालु यो क्रिटिकल जोनमा पर्या हुनाले
यो रिजेक्ट भयो भन्ने कुरामा यहाँहरू कन्भिन्स हुनुहुन्छ र अल्टरनेटिभ चाहिँ एक्सेप्ट भयो, अल्टरनेटिभ चाहिँ एक्सेप्ट भयो। यसको अर्थ के हो त भन्दा नल हाइपोथेसिस रिजेक्ट हुनुको अर्थ के हो यहाँ हेर्नुहोस् त। नल हाइपोथेसिसमा के थियो हाम्रो, म्यू इक्वल टु 400 भनेर एजम्सन गरेका थियौँ हामीले। त्यो भनेको कम्पनीको क्लेम हो। कम्पनीको क्लेम चाहिँ के भयो त भन्दा रिजेक्ट भयो। कम्पनीको क्लेम म्यू इक्वल टु 400 लेख्छ भन्ने कुरा चाहिँ रिजेक्ट भएपछि हामीले एक्सेप्ट के गर्नुपर्ने भयो भन्दा 400 लेख्न सक्दैन, कम्पनीको क्लेम फेल भयो, उसको दाबी चाहिँ निराधार छ भन्ने निष्कर्ष चाहिँ हामीले यहाँ दियो। इट मिन्स द्याट manufacturer's claim is not satisfied and the purchasing agent can reject the manufacturer's claim. त्यो म्यानुफ्याक्चरको क्लेम चाहिँ कम्पनीको त्यो अर्थको पर्चेजिङ एजेन्ट छ नि उसले चाहिँ रिजेक्ट गरिदिन सक्छ। अब भनेपछि त्यसको अर्थ के हो, त्यो बल पेनहरूको एभरेज राइटिङ क्यापासिटी चाहिँ 400 पेज छ भन्न सकिँदैन भन्ने कुरा चाहिँ क्लेम गर्यो। वा आफ्नो सामान बिकाउनको लागि म्यानुफ्याक्चरले अलिकति झुट्टा कुराहरू, अलिक ठुलो डाटा चाहिँ डिस्प्ले गरिदियो, सो गरिदियो, त्यो मेसेज दियो भन्ने अर्थ चाहिँ यहाँबाट क्लियर हुन्छ। ल कतिको बुझ्नु भएको छ ल भन्नुहोस्। मोटामोटी हाइपोथेसिस टेस्टिङको खाका क्लियर हुन सकेको छ कि छैन त्यो कुरामा हामी क्लियर हुनु पर्यो। अनि बाँकी कुरा त हामी भोलि बिहानको क्लासमा डिटेलमा छलफल गरि नै हाल्छौँ धेरै कुराहरू चाहिँ। सर अनि त्यो हामीले अहिले के अरे जुन परेन होइन जेट क्यालकुलेटेड -5 इन्चमा पर्ने त्यो परेको भए चाहिँ त्यो माथिको नल नै एक्सेप्ट हुन्थ्यो। एकदम कन्फर्म, कस्तो राम्रो कुरा, एकदम राम्रो कुरा। म त्यसलाई फेरि मैले जोडेँ, यो कुरालाई मैले जोडेँ। कसरी जोडेँ भने यदि यो -1.96 र +1.96 को बिचमा यो फोर्थ स्टेपमा क्यालकुलेट गरेको यो जेट क्यालकुलेटेड भ्यालु परेको भए हाम्रो रिजन कहाँ पर्थ्यो, कहाँ पर्थ्यो रिजन? यो ग्रिन जोनमा पर्थ्यो, यसमा पर्थ्यो नि। यसमा पर्नु भनेको चाहिँ कम्पनीको क्लेम ठिक छ भनेर जस्टिफाई हुनु हो। त्यतिखेर चाहिँ नल हाइपोथेसिस चाहिँ ठिक छ भनेर भन्नु हो, यही ठिक हुन्छ। अब हाम्रो हाइपोथेसिसमा चाहिँ कि यो ठिक हुनु पर्यो, यस नट ठिक हुनु पर्यो, कि यस वान ठिक हुनु पर्यो। अब नल हाइपोथेसिस रिजेक्ट हुने बित्तिकै अब यहाँ यस वानको भ्यालु चाहिँ 400 म्यू इक्वल टु 400 भन्ने क्लेम चाहिँ फेल खान्छ। ठ्याक्कै 400 को एभरेजमा मिन आउँदैन भन्ने कुरा चाहिँ क्लियर भएको हो। प्रवीणको कुरो एकदम सही छ। ल अरू साथीहरूको क्वेसन केही छ कि? छ भने भनिहाल्छु, अनि संग्रहमाको स्टेपमा मैले थोरै भन्छु। सर टु टेल र वान टेल भने कसरी थाहा पाउने? एकदम राम्रो कुरा। हाइपोथेसिसमा सबभन्दा टाउको दुखाइको विषय क्वेसन यही हो। र मैले बिहानको क्लासमा प्रोजेक्टरबाट के डिस्प्ले गरेका थिएँ भने क्वेसनमा केही कम्पेरेटिभ वर्डहरू हामी पाउन सक्छौँ। कम्पेरेटिभ वर्डहरू ग्रेटर देन, लेस देन, मोर देन, सुपेरियर, इन्फेरियर हो, यस्ता कुराहरू त्यो कम्पेरेटिभ वर्डहरू हामी हेर्छौँ। ती कम्पेरेटिभ वर्डहरू मेन्सन गरिएको छ भने वान टेलको क्राइटेरिया ग्रेटर अर स्मल वा राइट टेल कि लेफ्ट टेल भन्ने कुरा हामी क्वेसन हेरेर त्यही अनुसार सेट गर्छौँ। यदि त्यस्तो कुनै पनि कुराहरू छैन भने जस्तै यहाँ हेर्नु त, द मेन राइटिङ लाइफ फर द भन्ने नि, यहीँ कम्पनीको क्लेम 400 हुने त क्लियर छ। तर यो 400 भन्दा बढी हुन्छ भन्ने क्लेम, घटी हुन्छ भन्ने क्लेम हाम्रो पर्चेजिङ एजेन्टले केही पनि मेन्सन गरेका छैन। त्यो कुनै पनि कम्पेरेटिभ वर्डहरू मेन्सन गरेको छैन भने त्यतिखेर हामी डाइरेक्ट यो टु टेल टेस्ट हो भनेर साइनमा चाहिँ डज नट इक्वल टु साइन एप्लाई गर्छौँ। त्यही अनुसार हामीले टु टेलको लागि भनेर कन्फर्म गर्छौँ। क्वेसनमा यो कुरा छुट्याउनलाई चाहिँ हामीले एकदम सोच्नुपर्छ। यति सोचियो भने त के भयो र, वान टेल र टु टेलले थाहा पाइएन भने त फेरि पछाडिको कुनै पनि स्टेप रन हुन सक्दैन, गाह्रो हुन्छ। वान टेल टु टेल त एकदमै कन्फर्म हुनु पर्यो। किनभने यो पहिलो स्टेपमा तपाईँको वान टेल र टु टेल क्लियर हुन सकेन भने तपाईँले पछाडि थर्ड स्टेपमा गएर क्रिटिकल रिजनमा कुन एप्लाई गर्ने भन्ने कुरो थाहा नै पाउनुहुन्न। यो क्वेसन एकदम राम्रो छ, यसमा हामी छलफल डिटेलमा गरौँला, टेन्सन मान्नु पर्दैन। सङ्ग्रहमाले भन्ने भए अनुसार चाहिँ अब हाम्रो यो एउटा क्वेसन छ। यो क्वेसन त बुझ्नुभयो होला, यो हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो सङ्ग्रहमा भन्नुहोस् त। क्लियरली चाहिँ बुझेको छैन सर, मैले हल्का हल्का चाहिँ बुझेँ। त्यो कम्पनीले के क्लेम गरेको भनेर भनिरहनु भएको थियो हैन? भिडियो पठाइदिँदा हुन्छ होला है? हुन्छ सर, भिडियो पठाउँदा नि नत्र। हुन्छ, भिडियो छ त्यहाँ, डिटेलमा छ, डिटेलमा भनेर भन्नु, भिडियोमा हामी हेर्नेछौँ है त।
हस् सर त्यही अगाडिको भन्नुभन्दा अब यो हेर्नुहोस्, यो चाहिँ एकदम ध्यान दिनुहोस् है। यो पनि उतापट्टिको भन्नुभन्दा अब न अर्को प्रब्लममा गएर हामी हेऱ्यौँ भने एउटै खालको प्रब्लम छ। यहाँ के भनेको छ अब हामी हेरौँ एउटा एक्जाम्पल। अ फार्मासिस्ट क्लेम्स द्याट द मेन टाइम फर अ ड्रग टु अब्जर्भ इफेक्ट इन मेल पेसेन्ट इज 26 मिनट्स भन्यो। यो चाहिँ अब हस्पिटलतिरको प्रब्लम छ। एउटा फार्मासिस्टले के क्लेम गरेछन् भने उनीहरूले युज गरेको एउटा कुनै ड्रगको इफेक्ट मेल पेसेन्टको लागि 26 मिनटमा देखाउँछ भन्ने कुरा भन्यो, उनीहरूको क्लेम हो त्यो। अनि अर्को रिसर्चर आयो, 200 ट्रायल लियो, 200 आइटम अर्थात् डोज ड्रग्स लियो। उनीहरूले चेक गर्दाखेरि चाहिँ मेन टाइम चाहिँ 29 मिनट देखिएछ। हेर्नुहोस् है, कम्पनीको क्लेम 26 मिनट मिन छ, रिसर्चरको क्लेम चाहिँ 29 मिनट आयो र स्ट्यान्डर्ड डेभिएसन 5 दियो। तपाईँको माथि पपुलेसनमा स्ट्यान्डर्ड डेभिएसन दिएन। यो 200 स्याम्पल लिइसकेपछि स्ट्यान्डर्ड डेभिएसन कुरा गरे हुनाले यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो, द्याट इज द भ्यालु अफ यस भन्ने कुरा चाहिँ हामी एकदम क्लियर हुनुपर्छ है। र तपाईँहरूको केसमा चाहिँ सिग्मा यु र यस जुनसुकै प्रयोग गर्दा नि यो लार्ज स्याम्पलमा खासै फरक नपर्ने हुनाले धेरै भारी मनले पनि नसोच्नु होला। यो अब यति गरिसकेपछि टेस्ट द हाइपोथेसिस द्याट द मेन टाइम इज 26 मिनट्स अगेन्स्ट, ल 26 मिनट्सको अगेन्स्टमा, अगेन्स्ट भन्ने बित्तिकै टुटेल हो भनेर बुझ्नुहोस्। फेरि अब अगेन्स्ट भन्ने बित्तिकै के हो, अपोजिटमा। त्यहाँ कुनै पनि कम्पेरेटिभ वर्डको मेन्सन देख्दैनौँ हामी। द्याट इट इज नट इक्वल टु 26 मिनट भन्यो। त्यहाँ माथि इट इज नट इक्वल टु भन्ने बित्तिकै टुटेल भइहाल्यो। नट इक्वल टुको साइन त हाम्रो यही हो नि त। भनेपछि यसबाट के बुझ्नु पर्यो, फार्मासिस्टले आफ्नो औषधिको क्लेम गर्यो 26 मिनटमा, 26 मिनटमा मेल पेसेन्टलाई इफेक्ट सुरु गर्छ भन्यो। उसको क्लेमलाई फेल खुल्नको लागि रिसर्चरले 200 डोजको स्याम्पल लिनुभयो र उनीहरूले रिसर्च गर्दा 29 मिनट पछाडि मात्रै त्यसको इफेक्ट देखियो। अनि 5 मिनट स्ट्यान्डर्ड डेभिएसन पनि आयो भने यो कम्पनीको 26 मिनट तोक्नु जायज हो कि नाजायज हो भनेर चेक गर्न खोज्यौ हामीले अन द बेसिस अफ द स्याम्पल 200। त्यसको लागि ल हेर्नुहोस् है, स्टेप सबै अगाडिको भएको हुनाले अलिक फास्ट गर्छु मैले। म्यू इज इक्वल टु 26, यो कुरा यो सही छ भने सकेसम्म कम्पनीको हामीले सही छ भनेर नलागेपछि मान्छौँ। अनि अर्कोमा चाहिँ अगेन्स्ट 26 भन्यो हुनाले म्यू नट इक्वल टु 26 भन्यौँ हामीले। अब यो क्वेसनमा तपाईँहरूले कहीँ अल्फा देख्नुहुन्छ? अल्फा कहीँ भनेको छ? कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्समा चेक गर्ने भन्ने कुरा भनेको छ त छैन नि? हो, त्यो नबनेको हुनाले तपाईँले 1% र 5% जुन लिने हुन्छ, धेरै जस्तो 5% लिन्छन्। मैले चाहिँ यहाँ एज आवर चोइस भनेर 1% ल्याएको छु, त्यो अल्फाको भ्यालु भइहाल्यो। अनि नदिए पनि हामीले त्यो लिने मान्नै पर्छ नि त सर। त्यो त पर्यो, त्यो अल्फा भएन भने त अनि यो के टेबुलेटेड भ्यालु नै आउँदैन नि, हाम्रो त क्रिटिकल रिजनै थाहा हुँदैन। अब अघिको जस्तो धेरै ल्याङ्ग्वेज लेखा छैन मैले। हेर्नुहोस्, यो 2 टेल टेस्ट हो, लार्ज स्याम्पल हो भनेको छ। अनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन पनि के पनि दिएको छैन। तपाईँहरूले 1% मा जेड टेबुलेटेड भनेर डाइरेक्ट लेखेर ±2.575 भनेर टेबलबाट लेखिदिनुहोस्। र 2 टेल टेस्ट भएको हुनाले प्लस माइनस दुइटै भएपछि अब के हुन्छ, जेड क्यालकुलेटेड माइनस यो र प्लस यसको बिचमा पर्यो भने एक्सेप्ट हुन्छ, होइन भने रिजेक्ट हुन्छ। यसको फिगर चाहिँ छैन, यहाँ राखेको छैन, धेरै राख्न किन पर्यो भनेर। अब क्यालकुलेसन हेर्नुहोस्, हाम्रो एउटा कम्पेयर गर्ने भ्यालु चाहिँ हाम्रो यो थर्ड स्टेपमा आइसक्यो। यो भ्यालुसँग कम्पेयर गर्छौँ हामी। त्यो कम्पेयर गरिसकेपछि क्यालकुलेसनमा जान्छौँ हामी। म्यू 26 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन 5 दिएको छ स्याम्पलको, एक्स बार 29 दिएको छ स्याम्पलको मिन आयो, अनि स्याम्पल साइज 200 लिएकै छ भनेपछि फर्मुला त यही हो नि। तपाईँले फर्मुलामा यहाँ सिग्मा देख्नु भएको छैन, किन? पपुलेसनको सिग्मा दिएको छैन, स्याम्पलको दिएबाट यस युज गऱ्यौँ हामीले। अनि सबै भ्यालु राख्नुहोस्, तपाईँको भ्यालु यो आउँछ, 8.28 आयो। अब यो भ्यालु तपाईँको यो माथिको रेन्जमा पर्यो कि परेन? यो रेन्जमा पर्यो कि परेन? अब यो भित्र पर्यो कि परेन? यो भ्यालु भ्यालु देखाउँ त सर। 8 छ, 8.48 छ, पर्यो त? परेन। परेन हो। यो नपरेको कारणले अब के हो त हाम्रो डिसिजन? डिसिजन हेर्नुहोस् है, यो रेन्जभित्र हाम्रो यो भ्यालु परेन, यो त ठुलो भएर गयो। हेर्नुहोस् है,
since the value 8.84 does not lie within the interval this, so our null hypothesis is rejected. That means alternative hypothesis is accepted. यसको अर्थ के हो? कम्पनीको दाबी फेरि पनि झुट्टो साबित भयो, स्ट्याटिस्टिकल्ली झुट्टो साबित भयो। कम्पनीहरूले प्राय जसो यस्तै झुट्टा झुट्टा तर्क दिन्छन् कि क्या हो, यो पनि रिजेक्ट भयो। ल कम्पनीले 25 मिनेट भन्नु चाहिँ यो गल्ती भयो, उनीहरूले त्यो तोक्न सक्दैनन् भन्ने कुरा चाहिँ यहाँ देखियो। ल भन्नुस् त के सोध्नु खोज्नु भएको थियो? टाइम सकिन लागेको छ। लास्टमा देखाउनु त एकचोटि। यो टाइम डिस्कनेक्ट भयो भने यो भिडियो तपाईँहरूलाई पठाउँछु, यो सर हेर्नुहोस् र त्यो नोट आज पढ्नुहोस्। अनि त्यो यो नोट 3 पढिसकेपछि √200 कहाँबाट आयो? ए √200 बेला माथिलाई बुझे सर भयो। ल अब भोलि हामी एक्सर्साइज ट्याक्क क्लासमा आएर सुरु गर्छौँ। अहिले यो भिडियो पठाउँछु, त्यो नोट र यो भिडियो मजासँग स्टडी गर्नुहोस्, भोलिको लागि एकदम प्रिपेयर हुनुहोस् है त। हुन्छ नि? भिडियो चाहिँ पठाइदिनु ल। हस् ल, एकदमै रेडी भएर बस्नु होला, मैले भिडियो पठाउने नै छु। थ्याङ्क यू सो मच। ओके सर। Thank you so much. ल